ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवदुर्गा आराधना अन्तर्गतको छैटौँ दिनको पूजन विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरूकै आग्रह अनुसार हामीहरूले हजुरहरूका लागि नवदुर्गाका दिनहरूमा हरेक दिन कसरी पूजन गर्ने र त्यो दिनमा विशेष के रहेका छन् भनेर बताउँदै आइरहेका छौँ। त्यसै श्रृङ्खलामा अहिले आश्विन शुक्ल पक्षको जुन दुर्गा पक्ष रहेको छ त्यसको षष्ठी तिथि रहेको छ। विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 6 गते बिहिबारका दिनमा, अङ्ग्रेजी मिति अनुसार ईसवीय सम्वत 2020 अक्टोबर महिनाको 22 तारिकका दिनमा, विशेष गरेर छैटौँ दिन भएको कारणले गर्दा, षष्ठी तिथि भएको कारणले गर्दा हामीले आजको दिनमा कात्यायनी नाम गरेकी मातालाई आराधना गर्दछौँ। त्यसै गरी आजको बिल्व निमन्त्रणा गर्ने दिन पनि रहेको छ, अथवा साँझको समयमा हामीले भोलिपल्ट फुलपाती रहेको कारणले गर्दा यो दिनमा हामीले यदि हाम्रो मन्दिरहरूमा ठुला स्थानहरूमा पूजन भइराखेको छ भने घर घरमा हो भने यस्तो गर्नु पर्दैन, तर हजुरहरूका ठुला ठुला मन्दिरहरूमा पूजन गरिराख्नु भएको छ भने, थानहरूमा पूजा गरिराख्नु भएको छ भने हजुरहरूले एउटा बेलको वृक्षमा गएर प्रार्थना गरेर पूजा गरेर हामी भोलि टिप्न आउँछौँ है भनेर भन्नुपर्ने हुन्छ। म अहिले हजुरहरूलाई विधि पनि बताउनेछु। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन्, केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न र मेरो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन आजको पूजा विधि प्रारम्भ गरौँ। आजको दिनमा महाकाली, महालक्ष्मी, महासरस्वती, स्वरूपिणी, दुर्गा, भगवती, त्यस्तै गरी कात्यायनी नाम गरेकी देवीलाई पूजन गर्नको लागि हामीहरू सबै तयार भएका छौँ। हामीहरूले हिजोको दिनमा बताए जस्तै कर्मपात्र तयार गरौँ। कर्मपात्र भनेको एउटा काँसको कचौरामा जल, त्यसै गरी कुसका टुक्राहरू सम्भव हुन्छ भने कुसका टुक्राहरू, त्यसै गरी चन्दन अक्षताहरू, हरेक कुराहरू राखेर जल राख्ने, सिक्का पैसा सुनमा घटेर राखेर, त्यसै गरी अर्घ्य पात्र तयार गर्ने, अर्घौतोमा दहीहरू, त्यसै गरी दुध, चन्दन अक्षताहरू, फलहरू, सुनमा घटेको सिक्का पैसा, त्यस्तै अनेक कुराहरू राखेर चन्दन अक्षताहरूले पूजा गरेर तयार गरिएको अर्घ हुन्छ। त्यस्तै गरी एउटा भाँडामा शुद्ध जल, एउटा थालीभरि पूजा सामग्रीहरू, त्यसपछि मातालाई चढाउने अन्य जे जे सामग्रीहरू हजुरहरूसँग सम्भव छन् ती सम्पूर्ण सामग्रीहरू हजुरहरूसँग छन्। त्यसै गरी हजुरहरूले यदि दैनिक रूपमा हजुरहरूले दियो बिहान बेलुका फेर्ने गर्नुभएको छ, बाल्ने गर्नुभएको छ भने हजुरहरूले दियो पनि तयार गर्नुपर्ने हुन्छ, अथवा अखण्ड बत्तीले बालिराख्नु भएको छ भने त्यही बत्तीले नै काम गर्छ। यो कुरा हजुरहरूलाई जानकारी गराउन चाहेँ। अब हरेक कुराहरू सामग्रीहरू तयार भइसकेपछि बिहानको समयमा हजुर स्नानादि कार्य गरेर शुद्ध भएर शुद्ध वस्त्र लगाएर माताको पूजनको लागि तयार हुनुभएको छ। त्यो समयबाट अब यसरी पूजन सुरु हुन्छ। सबैभन्दा पहिले हजुरहरूले कर्मपात्र तयार गरिसकेपछि अब त्यहाँबाट कुसको टुक्राहरू छन् भने कुसको टुक्राहरू, फुल, अक्षताहरू, जलहरू हातमा लिएर त्यसपछि आजको यो आश्विन शुक्ल पक्षको यो जुन षष्ठी तिथि रहेको छ, यो आजको दिनमा म चाहिँ फलानु गोत्रको फलानु व्यक्ति, म चाहिँ आज महाकाली, महालक्ष्मी, महासरस्वतीको 9 दिन तक मैले जसरी पूजन गर्ने सङ्कल्प गरेको छु, त्यही अनुसार आजको दिनमा चाहिँ मैले मातालाई प्रसन्न गराउनका लागि, महाकाली, महालक्ष्मी, महासरस्वतीप्रति प्रेम जनाउनका लागि मैले यसरी आज यहाँ भएका सामग्रीहरूले पूजन गर्दछु। मैले यथाशक्य पाठ गर्दछु, मैले यथाशक्य पाठ श्रवण गर्दछु, यथाशक्य जप गर्दछु, भगवती हजुरलाई समर्पण गर्दछु भनेर जल छोडिदिनुहोस्। त्यसै गरी त्यो जल लिइरहेकै समयमा आजको दिनमा म कात्यायनी नाम गरेकी देवीलाई पनि स्मरण गर्दछु, कात्यायनीकी नाम गरेकी देवीलाई पनि पूजन गर्दछु भनेर जल छोडिदिन सक्नुहुन्छ। त्यसपछि अब हजुरहरूको अन्य पूजनहरू सुरु हुन्छ। सुरुमा हजुरहरूले दियोको पूजन गर्नुपर्ने हुन्छ। सदाका दिनमा बताए जस्तै हजुरहरूको अखण्ड दियो छ भने त्यसलाई पूजा गरिहाले हुन्छ भने, दिनदिनै बिहान साँझ बाल्ने गर्नुभएको छ भने बालेर त्यसपछि पूजा गर्नुपर्ने हुन्छ। बाल्दै गर्दा ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुआहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्न सक्नुहुन्छ। त्यसपछि
हजुरहरूले यदि साथमा शङ्ख घण्टहरू छन् भने हजुरहरूले पूजन गरेर शङ्खस्थ देवीभ्यो नमो नमः घण्टस्थ देवीभ्यो नमो नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी मातालाई बोलाउनको लागि अथवा मातालाई प्रसन्न बनाउनको लागि प्रार्थना गर्नको लागि हजुरहरूले शङ्ख घण्ट बजाएर स्वागत गर्न सक्नुहुन्छ। त्यसपछि दियोको पूजन गर्नुपर्ने हुन्छ। दियोको पूजन गर्दै गर्दा हजुरहरूसँग भएका हरेक सामग्रीहरूले हजुरले दियोलाई पूजन गर्नुहोला। सुरुमा कर अब हजुरहरूले कुशको टुक्राहरू चढाइदिने, आसनम समर्पयामी दीपनारायणाय नमः भन्ने, त्यसपछि शुद्ध जल छर्किदिने, पादम समर्पयामी दीपनारायणाय नमः भन्ने, त्यसै गरी अर्घ्य बनाउनु भएको हुन्छ, अर्घ्य चढाइदिने, दीपनारायणाय नमः भन्ने, फेरि शुद्ध जल आचमनीयम पुनराचमनीयम स्नानीयम समर्पयामी श्रीमन् महा श्री दीपनारायणाय नमः भन्ने यसरी चढाइसकेपछि अनि चन्दन अक्षताहरू हरेक कुराहरू जे जे छन् ती सबै कुराहरूले पूजन गर्न सक्नुहुन्छ। भएका सबै सामग्रीहरू चढाइसकेपछि अन्तमा हजुरहरूले आत्मा फुल लिएर हे दीपनारायण भगवान् हजुर मेरो कर्मको साक्षी भइदिनुहोस्, त्यसै गरी हजुर जसरी बलिसकेपछि अन्धकारमा उज्यालो हुन्छ त्यसरी हाम्रो जीवनमा पनि अनेक अन्धकारहरू छन् हामीलाई पनि उज्यालो प्राप्त होस् भनेर हातमा फुल लिएर नमस्कार गरेर ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुआहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते भनेर हजुरले फुल चढाइदिन सक्नुहुन्छ अथवा दीपनारायणाय नमः मात्रै भनेर पनि हजुरले फुल चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशमा पूजन गर्नुहुन्छ। कलशमा विशेष गरेर हामीले पहिल्यै दिनमा अत्यन्त विधिपूर्वक स्थापना गरिसकेका छौँ। आजको दिनमा अथवा अहिलेको समयमा हामीले कलशमाथि नरिवल छन् भने नरिवल अथवा कलशमाथि जे छन् त्यही ठाउँमा पूजन गर्नुपर्ने हुन्छ। कलशका जलहरूमा वरुण देवतालाई सम्झेर सम्पूर्ण तीर्थहरूलाई सम्झेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। विशेष गरेर आफूसँग भएका सबै सामग्रीहरू चढाउँदै जाने वरुण लगायत सर्वेभ्य देवेभ्यो नमो नमः भन्ने एउटा मन्त्र पनि हुन्छ। वरुणजीको ओम तत्त्वाज्यामि ब्रह्मणा बन्धमानस्तदा शास्तेजमानो हविर्भिः अहेडमानो वरुडेह बुद्धयुरुषगु समान आयुः प्रमुखिः यस्तो प्रकारको मन्त्र पनि हुन्छ। अब यो भन्न सम्भव भएन भने नि कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। अनि कलशको शिरदेखि पाउसम्म छुँदै पूजन गर्नुहोला। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थित ब्रह्मा मध्ये मातृगणा स्मृताः कुक्षौ तु सागरा सप्त सप्त द्वीपा वसुन्धरा ऋग्विदूत यजुर्वेद सामवेद प्रथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भनेर अथवा कलशमा भएका हे कलशको शिरदेखि पाउसम्म भएका सम्पूर्ण पवित्र देवताहरू म हजुरहरूलाई पूजन गर्छु। यो तन मन वचन पवित्र गरिदिनुहोस्, यो ठाउँ पवित्र गरिदिनुहोस् भनेर पूजन गर्ने। त्यसपछि गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। गणेशजीलाई चाहिँ हजुरहरूले आफूसँग भएका सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ। कुशको टुक्रा छ भने चढाइदिने, नत्र फुल चढाइदिने, आसनम समर्पयामी श्रीमन् महागणाधिपतये नमः भन्ने, शुद्ध जल छर्किदिने, पादम समर्पयामी श्रीमन् महागणाधिपतये नमः भन्ने, अर्घ्य चढाइदिने, अर्घ्यम समर्पयामी श्रीमन् महागणाधिपतये नमः भन्ने, त्यसपछि पुनः शुद्ध जल आचमनीयम समर्पयामी श्रीमन् महागणाधिपतये नमः भन्ने, पञ्चामृत बनाउनु भएको छ भने पञ्चामृत चढाइदिने, पञ्चामृतम समर्पयामी श्रीमन् महागणाधिपतये नमः, फेरि शुद्ध जल स्नानीयम समर्पयामी श्रीमन् महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूसँग हरेक प्रकारका जे जे सामग्री छन् ती सबै चढाउनुहोला। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नम कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै पनि पूजन गर्न सक्नुहुन्छ। अथवा ओम श्री गणेशाय नमः जे हरेक कुरा चढाउनुहुन्छ, ओम श्री गणेशाय नमः अथवा ओम गङ्गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले गणेशजीलाई ती कुराहरू चढाइसकेपछि अब अन्तमा धूपबत्ती गरेर त्यस गरी प्रसादहरू पनि चढाइदिन सक्नुहुन्छ अहिलेसम्म पूजा गरेका सबै ठाउँमा। त्यसपछि देवी बाहेकका अन्य पूजा स्थानमा अरू कुनै भगवान्का मूर्तिहरू छन् तस्बिरहरू छन् भने सबैलाई एकपटक सम्झेर सबैलाई पूजन गरिदिन सक्नुहुन्छ। त्यसपछि देवी माताको पूजनको लागि हजुरहरू तयारी हुनुहुन्छ। विशेष गरेर यो छैटौँ दिनको पूजन अथवा आश्विन शुक्ल पक्षको षष्ठी तिथिको पूजन कात्यायनी माताको नाममा हुने भएको कारणले गर्दा पूजन गर्दै गर्दा पूजा गर्ने त महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गादेवीलाई नै हो, तर तिनै दुर्गादेवी नै आजको दिनमा कात्यायनी हुन् त्यस्तो भाव राखेर हजुरहरूले पूजन गर्नुहोला। अब देवीको पूजन सुरु हुन गइरहेको छ। मातालाई पूजन गर्नुभन्दा अगाडि हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। ओम विद्युद्याम सम प्रभा मृगपते स्कन्ध स्थिताम भीषणाम कन्याभि करवाल खेट विलसधस्ता विरासेविताम हस्ते शक्र गदा शिखेट विशिखाम सापम गुणम तर्जनीम
विभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। फुल चढाइदिन सक्नुहुन्छ। ध्यानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसै गरेर कात्यायनी देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि आसन भनेर एउटा कुशको टुक्रा अथवा फुल चढाइदिनु होला। आसनम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल पाद्यम समर्पयामि माताका पाहुहरू धोइदिएको कल्पना गरेर चढाइदिने महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि बनाएको अर्घ चढाइदिने अर्घम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल आत्मनियम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसै गरी कात्यायनी देव्यै नमो नमः। त्यसै गरी हजुरहरूसँग सम्भव हुन्छ भने दही मह र घिउ मिसाएर पनि चढाइदिन सक्नुहुन्छ। मधुपर्क भनिन्छ त्यसलाई। मधुपर्कम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। स्नानियम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसपछि माताको विशेष पञ्च स्नान सुरु हुन्छ। दुध दही घिउ मह चिनीले स्नान गराइदिनु पर्ने हुन्छ। सुरुमा दुधले स्नान गराइदिनु होला यदि हजुरहरूसँग छ र सम्भव हुन्छ भने। माताको शिरदेखि दुधको धारा लगाएको सम्झेर दुग्ध स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यस्तै गरेर कात्यायनी देव्यै नमो नमः पनि भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जलले नुहाइदिनु होला। शुद्ध दुग्ध स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यस्तै गरेर कात्यायनी देव्यै नमो नमः भनेर कात्यायनी मातालाई पनि सम्झन सक्नुहुन्छ। दुधले नुहाइदिइसकेपछि दहीले नुहाइदिनु होला। सम्भव हुन्छ भने दधि स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसपछि हजुरले घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यस्तै गरी कात्यायनी देव्यै नमो नमः भनेर पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले महले नुहाइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसै गरी शुद्ध जल चढाइदिन सक्नुहुन्छ। शुद्ध दुग्ध स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यस्तै गरी कात्यायनी देव्यै नमो नमः। त्यसपछि चिनीले नुहाइदिन सक्नुहुन्छ। शर्करा स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। शर्करा स्नानम समर्पयामि त्यसै गरी फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। हजुरहरूसँग पञ्चामृत छ भने पञ्चामृत चढाइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। शुद्ध जलहरू चढाइसकेपछि त्यसपछि हजुरहरूले मातालाई पहिल्यै वस्त्र चढाइदिनु भएको हुन्छ। त्यो वस्त्र छुनुभए हुन्छ अथवा नयाँ वस्त्र चढाउने दिनहुँ वस्त्र चढाउने भए वस्त्र चढाउन पनि सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि जल छर्किदिन सक्नुहुन्छ। आत्मनियम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः। त्यसै गरी कात्यायनी देव्यै नमो नमः। चन्दन चढाइदिन सक्नुहुन्छ। गन्धम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। कुमकुमहरू छ भने चढाइदिन सक्नुहुन्छ। कुमकुमम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः भन्न सक्नुहुन्छ अथवा यत्तिकै भन्न नसके यसै चढाउनु भए पनि हुन्छ। त्यसै गरी अक्षताहरू चढाइदिन सक्नुहुन्छ। आफूले तयार गरेर राखेका अक्षतान समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। जौतिलहरू चढाइदिन सक्नुहुन्छ। यवतीलान समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः। त्यसपछि फुल फुलका मालाहरू छन् भने चढाइदिन सक्नुहुन्छ। पुष्पाणी पुष्पमालाञ्च समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः
त्यसै गरी कात्यायनी देवी नमो नमः पनि भन्न सक्नुहुन्छ हजुरहरूसँग छ र सम्भव हुन्छ भने बेलपत्र पनि चढाइदिन सक्नुहुन्छ बिल्वपत्रम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः त्यसै गरी हजुरहरूसँग यदि सौभाग्यको सामग्री छन् भने चढाइदिन सक्नुहुन्छ अथवा पहिल्यै चढाएको छन् भने सुन सक्नुहुन्छ आभूषणम त्यसै गरी सौभाग्य सूत्रञ्च समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः सिन्दूर चढाइदिन सक्नुहुन्छ सिन्दूरमरुडाभासं जपाकुसुमसन्निभं वीरालङ्करणं देवी सिन्दूरं प्रतिगृह्यतां सिन्दूरं समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः भन्न सक्नुहुन्छ अबिर चढाइदिन सक्नुहुन्छ अबिर एकम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः भन्न सक्नुहुन्छ गाजलहरू पहिले चढाइदिनु भएको छ भने ठिकै छ अथवा नचढाएको भए पनि सम्झिन सक्नुहुन्छ गजलम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः त्यसै गरी कात्यायनी देवी नमो नमः सुगन्धी तेलहरू छन् भने चढाइदिन सक्नुहुन्छ सुगन्धी तैलम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः यसपछि माताको शिरदेखि पाहुसम्म सम्झेर पूजन गर्नुहोला खुट्टादेखि सुरु गरेर माताका शरीरका हरेक अङ्गहरू पूजन गरेर सम्पन्न गर्नुहोला म मन्त्र भन्न गइरहेको छु यो पूजा विशेष पूजा हो आफूसँग भएका सामग्रीहरूले पूजन गर्नुहोला ओम दुर्गा यै नमः पादौ पूजयामि ओम महाकाले नमः गुल्फौ पूजयामि ओम मङ्गलायै नमः जानुद्वयं पूजयामि ओम कात्यायन्यै नमः उरुद्वयं पूजयामि ओम भद्रकाले नमः कटिं पूजयामि ओम कमलवासिन्यै नमः नाभिं पूजयामि ओम शिवायै नमः उदरं पूजयामि ओम क्षमायै नमः हृदयं पूजयामि ओम कौमारै नमः स्तनौ पूजयामि ओम उमायै नमः हस्तौ पूजयामि ओम महागौरै नमः दक्षिणबाहुं पूजयामि ओम वैष्णवै नमः वामबाहुं पूजयामि ओम रमायै नमः स्कन्धौ पूजयामि ओम स्कन्दमात्रे नमः कण्ठं पूजयामि ओम महिषासुरमर्दिन्यै नमः नेत्रे पूजयामि ओम सिंहवाहिन्यै नमः मुखं पूजयामि ओम माहेश्वर्यै नमः शिरः पूजयामि ओम विन्ध्यवासिन्यै नमः सर्वाङ्गं पूजयामि त्यसै गरी माताका जुन वाहन रहेका छन् सिंह उनलाई पनि पूजन गर्न सक्नुहुन्छ ओम सिंहाय नमः महिषाय नमः त्यसपछि धूपबत्ती गरिदिन सक्नुहुन्छ मातालाई दशाङ्गं गुगुलं धूपं चन्दनागरु समितं समर्पितं मया भक्त्या महादेवी प्रगृह्यताम् धूपम आग्रापयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि ज्योति दीपम दर्शयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः भन्न सक्नुहुन्छ कात्यायनी देवी नमो नमः भन्न सक्नुहुन्छ त्यसपछि नैवेद्य मातालाई विभिन्न प्रकारका प्रसादहरू चढाएर अन्तमा पाँच पटकसम्म जल छर्किदिन सक्नुहुन्छ नैवेद्यं समर्पयामि तत्पश्चात् प्राणाय स्वाहम् अपानाय स्वाहम् बिहानाय स्वाहम् समानाय स्वाहम् उदानाय स्वाहा नैवेद्यं निवेदयामि पानीयं समर्पयामि ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः भन्न सक्नुहुन्छ अथवा कात्यायनी देवी नमो नमः पनि भन्न सक्नुहुन्छ त्यसपछि चन्दनहरू चढाइदिएर हातमा एउटा फल लिएर नमस्कार गर्न सक्नुहुन्छ ऋतुफलम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः भनेर त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ आत्मनियम समर्पयामि भन्दै त्यसपछि हजुरले साथमा छ भने सुपारी चढाइदिन सक्नुहुन्छ ताम्बुलम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः कात्यायनी देवी नमो नमः त्यसपछि माथालाई खुसी बनाउनका लागि दक्षिणा द्रव्यहरू चढाउन सक्नुहुन्छ दक्षिणा द्रव्यम समर्पयामि महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवी नमो नमः यसपछि हजुरहरूले मातालाई आरती गर्न सक्नुहुन्छ ओम निराजनम तव पुरः करम्युज्ज्वल दीपकैः गृहाण तिल तैलाज सम्भवे शक्ति सम्मितैः यसरी भन्दै त्यसै गरी हजुरले देवीका नाममा जे पनि जान्नुभएको छ विभिन्न आरतीहरू जान्नुभएको छ भने ती आरतीहरू गर्दै अथवा कतै खोजेर बजाएर पनि हजुरहरूले आरती गर्न सक्नुहुन्छ माताको त्यसरी आरती गरिसकेपछि आफूले जप्ने मन्त्रहरू छन् भने जपेर माताका त्यसै गरी पाठहरू छन् भने गरेर अनि सुन्ने कुराहरू त पछि सुन्दा पनि हुन्छ यत्तिकै त्यो समयमा आफूले पाठ गर्न सक्नुहुन्छ भने पाठ गरेर त्यसपछि हजुरले आरती गरेर यी सबै कुराहरू सकेपछि फेरि आरती गरेर अनि त्यसपछि हजुरले मन्त्रहरू केही लिएर मातासँग
माफी माग्ने, आफूले केही गल्ती गरेको भयो भनेर त्यसै गरी प्रार्थना गर्ने, त्यसै गरी माता प्रसन्न भइदिनुहोस् भनेर माताको भक्तिपूर्वक श्लोकहरू वाचन गर्ने गर्नुभयो भने पनि राम्रो हुन्छ, अथवा केही नसके पनि मातालाई प्रणाम गर्नुभयो भने पनि अत्यन्त राम्रो हुन्छ। अन्तमा फुल्लिएर ओम सिंहस्थ शशि शेखर मरकत प्रख्यै शतुरभिर् भुजै शङ्खं चक्रधनुशरां सदधतीं नेत्रै स्त्रीभिः शोभिताम् आमुक्ताङ्गदहार कङ्कणरडत् काञ्चीरणन्नुपुर दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः कात्यायनी देव्यै नमो नमः प्रार्थना पूर्वक नमस्कारान समर्पयामि भनेर प्रणाम गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि बिहानको पूजन सकिन्छ। साँझको समयमा पनि यही विधिमा हजुरहरूले जे सक्नुहुन्छ त्यही त्यही प्रकारका सामग्रीहरूले पूजन गर्नुभएको हुन्छ र अन्तिममा धूपबत्ती गर्नुभयो भने हुन्छ। त्यसै गरी आजको दिनमा एउटा विशेष दिन के रहेको छ भने आज बेलको वृक्षमा गएर सामान्य पूजन गर्ने र निमन्त्रणा गर्ने दिन हो। यो पूजनको भोलिपल्ट सप्तमीको दिनमा फुलपाती हुने दिनमा हामीले बेलपत्रको वृक्षमा गएर बेलपत्रहरू ल्याउनुपर्ने भएको कारणले गर्दा आजको दिनमा पूजन गर्ने नियम रहेको छ र यो नियम विशेष गरेर मन्दिरहरूका लागि जहाँ अनुष्ठान भइराखेको छ त्यसै गरी स्थानहरू जहाँ देवीका स्थानहरू रहेका छन् त्यस्ता क्षेत्रहरूमा यो गरिन्छ। त्यहाँ हजुरहरू यदि त्यस्तो क्षेत्रमा संलग्न हुनुहुन्छ भने हजुरहरूले साँझको समयमा त्यसको लागि साँझको समय राम्रो रहेको छ। साँझ 6 बजे र 7:30 बजे भित्रको समय त्यसको लागि राम्रो भएको कारणले गर्दा त्यो समयमा त्यो उसको नजिकै गएर वृक्षको नजिकै गएर वृक्षलाई पूजा गरेर अनि हे बिल्व वृक्ष हजुर सबैका प्रिय हुनुहुन्छ हजुरलाई चाहिँ हामी भोलि फुलपातीको रूपमा लैजाँदैछौँ तसर्थ हामी भोलि आउनेछौँ हजुरलाई निमन्त्रणा गऱ्यौँ भनेर त्यो बेलको वृक्षको फेदमा देवीलाई सम्झेर बिल्व वृक्षलाई सम्झेर पूजन गर्न सक्नुहुन्छ। ओम बिल्व वृक्षाय नमः भन्न सक्नुहुन्छ। एउटा मन्त्र पनि रहेको छ अमृतोद्भव श्री वृक्ष महादेवी प्रिय सदा बिल्वपत्रम प्रयक्षामि पवित्रम ते सुरेश्वरी यस्तो प्रकारको मन्त्र भनेर त्यसपछि त्यो रुखको फेदमा अगरबत्ती अथवा कुनै धुपहरू बालेर त्यसपछि एउटा ज्योति बालेर छोडिदिन सक्नुहुन्छ। यसरी गरिसकेपछि यो नवरात्र अन्तर्गतको यो षष्ठी तिथिको जुन कात्यायनी माताको आराधना गर्ने दिन रहेको छ त्यो दिनको पूजन पनि त्यो दिनलाई समाप्त हुन्छ। दर्शक महानुभावहरू मैले हजुरहरूकै आग्रहमा यी विभिन्न श्रृङ्खलाहरू बनाउँदै प्रस्तुत गर्दै आइरहेको छु। यी श्रृङ्खलाप्रति हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने अवश्य पनि कमेन्ट गरेर अथवा सम्पर्क नम्बरमा सम्पर्क गरेर मलाई बताइदिनुहोला। त्यसै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हवस् त दर्शक महानुभावहरू हाम्रो अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। माता महागौरीको कृपा माता नवदुर्गाको कृपा हजुरहरूमा सदा रहिरहोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरू सबैको कल्याण होस्। नमस्कार।